Your name? Age? Your height? Weight? Nationality? Your name? दाजुले पनि हँसाउनु भयो. खास बङ्गाली पाना चाहिँ आज देखियो अरे. दाजुको कमेन्ट पनि खत्रै आउँछ कि फेरि होइन, एकदम हाँसो मजाक मजाक होइन गाइजहरूले. उहाँलाई चाहिँ माया गर्नुभएकै छ अब जे जस्तो भने पनि. उमेर चाहिँ 30 होइन होला, हेर्दा 60 वर्षको सुन्डु जस्तो देखिन्छ अरे. सुड्डु होस् खास शुद्ध भन्नु खोज्यो होला, केही छैन. बङ्गाली बङ्गाली नबन्नु यो दै कुनै गाली होइन. कालो रङ भएर के भो, के कालो मान्छे नेपाली होइन. वा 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 सही हो सही हो, वा वा भन्नुभएको छ. ल नेपाली ढाका टोपी कसलाई उल्लु बनाएर लाखो बङ्गाली सर. नाचेर देखाउनु पर्यो अरे ए भगवान्, नसक्ने भयो यार. यहाँ त कमेन्ट पढेर अरू सबै ठिक छ दादा, नेपाली दुई हात जोडी देखाउनु भएको भए अझ राम्रो हो. दाजु यो गोरोपनको राग के होला अरे? यसो बताइदिनु पर्यो. नेपाली ढाका टोपी लाउँदा त बङ्गाली पनि कस्तो नेपाली जस्तो देखिँदै रहेछ. म त के गर्नु अब, एउटा टाइम वेस्ट हो गाइस. अब टाइम पनि वेस्ट के भन्ने हो र होइन, टाइम वेस्ट गर्नु भन्दा टिकटकमा चाहिँ अलिकति आएर हाँसो मजाक जोस् रमाइलो हुन्छ होइन. पासपोर्ट देखाऊ तिमी नेपाली भए, हेर्दा त बङ्गाली जस्तो छौ. एउटाले होइन कि, एउटाले होइन, सबले हो कि, सबले हो कि. अरे बङ्गाली, तँलाई नेपाली हुन मन छ भने मेरो सम्पर्कमा आइज अरे. ल हाइट हेर्दा 50 नागेको जस्तो देखिन्छ, कताको 30 भनेको अरे. एउटा त बङ्गाली बङ्गाली भनेर भीम लरे. बङ्गाली नेसनालिटी बङ्गलादेश, बङ्गाली ब्रो के गर्छ हो. ल पुरै पाउडर पुरै पाउडर बटर बहु दामी छ हजुरले. नेपालीको बेजन नगर्नु न दाइ, बङ्गाली भन्नु एज चाहिँ 30 मात्र होइन होला, 40 जति होला भन्दैछ. ल बङ्गलादेशबाट रिक्वेस्ट भएर नेपाल आउनु भएको बङ्गाली भनेर साह्रै सताए दाजु. तर त्यही हो होइन दाजु, म तपाईँलाई मान्छु, जतिले जेसुकै भने पनि जोस् एउटा हुनुपर्ने रहेछ कि. एउटा कम्युनिटीमा चाहिँ एउटा सबैलाई हँसाउने एउटा योग्यता हुनुपर्ने रहेछ कि. त्यो योग्यता चाहिँ मैले तपाईँमा देखेँ भन्ने त सबैले भन्छन् होइन. तर म तपाईँलाई भित्री मैले देखिनँ, तपाईँलाई म सम्मान गर्छु. यहाँ 5.9 हाइट नापेर देखाउनु त 5 फिट मात्रै हुनुहुन्छ बङ्गाली दाजु. बङ्गलादेश इज बेटर देन नेपाल. योर टिथ, योर टङ, योर कलर एन्ड योर बङ्गलादेश. नेपाली टोपी किन लाएको, बङ्गाली टोपी लाउन पर्छ नि. अरू त म त पढेर सकिनँ यहाँ 80 वटा. दाजुको अझै यहाँ भिडियोहरू सपोर्टमा जाऊँ. दाजु एकदम रमाइलो हुनुहुन्छ क्या. जस उथप दङ्गालो अरू 16.3 भ्युज पुगिरहेछ. जिन्दगीको के कुरा गर्नु, जिन्दगीको कुनै यात्रा नै हुँदैन. कुन मोडमा सकिन्छ दाजु. दाजुलाई त म त सधैँ दाजुको भिडियोमा त अनि सधैँ म लाइक हो नि त्यस्तो प्रत्यक्ष रूपमा. आफ्नै दिदी जस्तो छ नि, टेक केयर प्लिज भन्नुभएको छ पूजा छापाजीले. के नै के रहेछ र खै, हेरिहालौँ त. के भयो, कहाँ कता पुग्यो भिडियो?
के भो कि दिदी के भो कि तपाईँलाई मलाई त पागल बनाउनु लागिसक्यो यो घरको मान्छेहरूले पनि भने कसैले पनि मान्दैनन् म आइहाल्छु नि अब सब ठिक हुन्छ कि टेन्सन नलेऊ बरु पागल भएर हिँड्यो भने एक अनि यो रियल हो कि के हो साँच्ची एक्टिङ हो के हो कसो हेरिदिइहालौँ गाइस भित्र गएर मलाई त पागल बनाउनु लागिसक्यो यो घरको मान्छेहरूले पनि भने कसैले पनि मान्दैनन् बरु पागल भएर हिँड्यो भने एक के रहेछ र भित्र रहस्यमय कुरा के हो एक्टिङ मात्रै हो कि रियल नै हो कि खै अरू त सबै खोइ त राम्रै छ त भिडियोहरू जो सब एक्टिङ गर्नुभएकोलाई दिदी होइन त केही छैन उहाँको लागि फलो गरिदिन्छु म ल फलो ब्याक दिँदै गर्नुहोस् होला दिदी जस एउटा भिडियोले जस छायो छायो दिदी ल के भयो कि दिदी हुन त ल हेर्नुहोस् त म त सक्दिनँ भयो दाजु म तपाईँलाई म भित्री आत्माबाट म तपाईँलाई सम्मान छ है दाजु तर म चाहिँ कमेन्ट पढेर चाहिँ म हाँस्न सक्दिनँ